नेपालगञ्ज की स्वस्तिका हत्या प्रकरण आरोपी मुकेशलाई पूर्वपक्षका लागि जेलमा चलान गरिएको छ। नेपालगञ्ज बीच खुट्टा टेकेर उभिएको मान्छे चाहिँ यसरी मर्नु कुनै पनि हालतमा मर्दैन। 19 वर्षीय स्वस्तिका लिम्बूको वैशाख 9 गते रहस्यमय ढङ्गले मृत्यु भएको थियो। स्वाटै झुन्डिनलाई खुट्टा टेक्यो भने कसरी झुन्डिन सक्छ? यो पनि एउटा एकदम अनौठो विषय छ। त्यो बगाइदा त्यसले चाहिँ मारेर चाहिँ त्यसले चाहिँ पछिको त्यस्तो सेटिङ गरेको हो। घाँटी कसिएको हुन्छ र खुट्टा चाहिँ कुर्सीमा या कुनै पनि चिजमा चाहिँ अडेर त्यो चाहिँ पल्टिएको हुन्छ। तकरिबन 2-3 फिटसम्म चाहिँ जमिनदेखि चाहिँ मृतकको चाहिँ खुट्टा माथि भएको हो। पहिला मारियो, मारिसकेपछि योजनात्मक तरिकाले त्यो झुन्ड्याउने नाटक गरिएको थियो। दर्शकबिन, आज तपाईँहरू समक्ष एकदमै दुःखद भिडियो प्रसारण गरिरहेको छु, साथै आफूले आफूलाई पनि एकदमै दुःखी भएको महसुस गरिरहेको छु। सक्दो हामी जनताका लागि जहाँ अन्यायमा पर्नुभएको छ ती सबै व्यक्तिका लागि सधैँ हाम्रो मिडिया लडि नै रहनेछ र म स्वयं कुशलभ केसी यो वचन दिन चाहन्छु कि सधैँ लडि नै रहनेछु। तर धेरैजनाले यहाँ कमेन्टहरू गर्नुभएको छ, जुन काम गर्न खोज्छ त्यो चाहिँ अधुरो छोड्छ भनेर भन्नुभएको छ। यहाँ सबैलाई म यो जानकारी गराउन चाहन्छु, तपाईँ 2-4 जना यो बोल्दैमा मलाई केही फरक पर्दैन, तपाईँहरू काम हेर्न सक्नुहुन्छ। जहाँ नागरिकता बनाउनु पर्ने ठाउँहरू या स्कुलमा वडा अध्यक्षज्यूहरू, प्रहरी प्रशासकीय अधिकृतज्यूहरू, सबै ठाउँमा मैले गर्नुपर्ने प्रश्न र तपाईँ सबै जनताले चाहनु भएको सम्पूर्ण मैले प्रश्न गरि नै रहेको छु। तर कतिजनाले धेरै नै चित्त दुखाउने कुरा गर्नुभएको छ, मैले कहाँ कुन कामलाई अधुरो छोडिरहेको छु। यहाँ सबैजनाले कमेन्टमा कमेन्ट गरिदिनका लागि अनुरोध गर्न चाहन्छु, साथै म यहाँहरूलाई स्मरण गराउन चाहे जुन स्वस्तिका लिङ्गदेन लिम्बूको आत्महत्या नभएर हत्या गरिएको हो भन्ने विषयलाई मैले छर्लङ्ग प्रमाणित गरेको छु र हाम्रो मिडियाको काम जजमेन्ट गर्ने होइन, हामीले जति सक्दो तपाईँहरू समक्ष प्रमाणित गराउने हो, देखाउने हो, जे हो त्यही नै सत्य तथ्य बाहिर ल्याउने हो। त्यो जहाँसम्म लाग्छ मैले ल्याएको छु जस्तो लाग्छ। हामी सबै दर्शकको चिन्ताको विषयलाई आज छर्लङ्ग र स्पष्ट पारिएको छ। तपाईँहरूलाई थाहा नै छ स्वस्तिका लिङ्गदेन लिम्बूको आत्महत्या नभएर हत्या गरिएको कुरा स्पष्ट यहाँ देखिएको छ। नेपालगञ्जकी स्वस्तिका हत्या प्रकरण आरोपी मुकेशलाई पूर्वपक्षका लागि जेलमा चलान गरिएको छ। नेपालगञ्ज बीच भिरकुटी नगरकी स्वस्तिका लिम्बूको हत्याको आरोपमा पक्राउ परेका मुकेश बुढा छेत्रीलाई पूर्वपक्षका लागि थुनामा राख्न जिल्ला अदालत बाँकेले आदेश दिएको छ। साथै न्यायाधीश अनिल कुमार शर्माको एकल इजलासले स्वस्तिकाका श्रीमान बुढा छेत्रीलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको अधिवक्ता लोकबहादुर शाहले जानकारी दिनुभयो। परिवारले आत्महत्या गरेको बताए तापनि माइती पक्षले श्रीमान बुढा छेत्रीले हत्या गरेको भन्दै आन्दोलन गर्दै आएका छन्। हिजोदेखि सुरु भएको बहस आज सकिए लगतै अदालतले बुढा छेत्रीलाई मुलुकी फौजदारी कार्यविधि एन 2074 दफा 37 बमोजिम पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश दिएको हो। स्वस्तिकाका आफन्तहरूले मुकेशलाई पूर्वपक्षका लागि जेल चलान गरिए पनि न्याय पाउनेमा भने शंका व्यक्त गरेका छन्। सबै कुराहरू मैले स्पष्ट हाम्रो मिडिया मार्फत तपाईँहरूलाई छर्लङ्ग हुने गरेर देखाएको छु। जुन स्वस्तिका लिङ्गदेन लिम्बूको शवले भुइँमा खुट्टा छुनु, उहाँको खुट्टाले भुइँ छुनु, घाँटीको रुद्र घन्टी नभाचिनु, यी सबै कुराहरूले स्पष्ट प्रमाणित हुन्छ कि यो आत्महत्या नभएर हत्या गरिएको हो।
हामी सक्दो तपाईँहरू समक्ष जे भएको त्यो सत्य तथ्य बाहिर ल्याएका छौँ। वकिलले गर्ने काम हामीले गर्न सक्दैनौँ। जति सकिन्छ हाम्रो मिडिया मार्फत हामीले गर्ने चिज प्रमाणित गरेका छौँ। तपाईँहरू आफैले मूल्याङ्कन गरेर यस भिडियोलाई छर्लङ्ग हेर्न सक्नुहुन्छ। यदि जसले आरोप लगाइरहनु भएको छ उहाँ सबैले पनि स्पष्ट हेर्न सक्नुहुन्छ। पदमसँगको कुराकानी, तपले चाहिँ तलैसम्म झुन्डेर तल भुइँ टेकिरहेको थियो, भुइँ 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 छुवा थियो होला जस्तो लाग्छ है मलाई। अस्ति नै त खुट्टाको औँलाले छुवा थियो अगाडिपट्टिको भाग, अब एकजोली तल, अब यो यतापट्टिको तल भएको कारणले पुरै खुट्टा चाहिँ देखाएको थिएन, तर अगाडिको भाग चाहिँ छुवा थियो, तल भुइँमा छुवा थियो। त्यो त मैले पटक पटक पनि भनेको छु छुवा थियो, अब मैले देखेँ त्यति हो। एउटा कुरा भनौँ म, जस्तो तपाईँ सबले तल छोइरहेछ भने, माथिबाट लड्किएर तल छोइरहेछ मान्छेको खुट्टाले छोइरहेछ भने कोही मान्छे झुन्डिएर मर्छ त्यो। साथै उहाँका आमा बाबाले बार बार भनिरहनु भएको छ, 70 केजीको मान्छे भुइँमा खुट्टो टेकेर घाँटीको रुद्र घन्टी भाँचिँदैन भने स्पष्ट हुन्छ यो आत्महत्या नभएर हत्या गरिएको हो। मुकेशलाई जेल चलान पनि गरिएको छ, अब फेरि पूर्ण सुनाइ बाँकी छ र अहिले हाल मुकेश जेलमा भएको यहाँ सबैलाई जानकारी गराउन चाहन्छौँ। साथै तपाईँ हेर्न सक्नुहुन्छ यो नारा जुलुस अदालत बाहिर भएको जुलुस हो। उहाँ सबैजनाले अझै पनि न्याय माग्दै हुनुहुन्छ। यति सबै कुराहरू हुँदा हुँदै पनि अदालतबाट मुकेशलाई हत्यारा साबित हुँदैन भने तपाईँ सबै जनताले नै यसको जवाब माग्नुपर्छ। हामी मिडियाकर्मीले सक्दो कोसिस र सक्ने काम हामीले छर्लङ्ग तपाईँहरू समक्ष ल्याएका छौँ। बाँकी तपाईँहरू अवश्य पनि बुझ्नुहुनेछ भन्ने आशाको साथमा उहाँका आफन्तको भनाइ, उहाँका बाबा र उहाँको बाजे सँगसँगै राखेर हामीले लिएको यो अन्तर्वार्ता तपाईँहरू समक्ष स्पष्ट पेश गर्न चाहन्छौँ। दर्शकबिन, स्वस्तिका लेनदेन लिम्बूको विषयलाई लिएर तपाईँ सबैको गुनासोहरू म प्रत्येक दिन पर्दाफाश गर्दै आएको छु, प्रत्येक रिपोर्टिङहरू पेस गरिरहेको छु। यसभन्दा अगाडि जस व्यक्तिलाई तपाईँहरू शङ्काको दायरामा राख्नुभएको थियो, सबैजनाको गुनासो थियो, जुन पदम थापा छेत्रीले के भनेका थिए, ती विषयमा कतिको चित्त बुझ्दो कुराहरू थिए, त्यो प्रत्यक्ष तपाईँहरूले हेर्नुभएको छ र प्रत्यक्ष मैले प्रसारण गरिसकेको छु। आज म सोही विषयलाई लिएर अन्तिम चरणमा स्वस्तिका लिङदेन लिम्बूको बाबा र उहाँको बाजेसँगको कुराकानी जोड्न चाहन्छु। दुवैजनालाई कार्यक्रममा स्वागत छ, नमस्ते गर्न चाहन्छु। के छ, म पहिला त बाजेलाई सोध्न चाहन्छु, के छ बाजे, जस्तो स्वस्तिका लिङदेन लिम्बू तपाईँहरू जाने बेलामा त तपाईँको नातिनीको सबलाई बेडमा राखिसकेको अवस्था थियो, होइन? तपाईँहरूले त्यो यथार्थ झुन्डिएको कुराहरू त देख्न पाउनु भएन, तर जुन पदम थापा जुन छन् उनले भनेका छन् कि उहाँलाई चाहिँ मैले झुन्डिएको देखेको हो, पङ्खाको पातामा झुन्डिएको देखेको हो, खुट्टा टेकेर उहाँ झुन्डिएको अवस्थामा देखेँ भनेर भन्नुभएको थियो। तपाईँ त आर्मीमा यति वर्ष काम गर्नुभएको हो, यसरी मान्छे झुन्डिएर मर्न सक्छ, के भन्नुहुन्छ यो विषयमा? यस यो विषयमा चाहिँ झुन्डिएको र खुट्टा टेकिया छ भन्ने चाहिँ पदमले भन्नुभएको छ, तर त्यो खुट्टा टेकिएर कुनै पनि झुन्डिएर मर्ने चाहिँ हुँदैन, त्यस कारणले यो यो चाहिँ पुरा हत्या नै गरेको हो। मैले आर्मीमा पनि जागिर खाएँ, तै पनि त्यस्तो अवस्था चाहिँ खुट्टा टेकेर उभिएको मान्छे चाहिँ यसरी मर्नु त कुनै पनि हालतमा मर्दैन। स्वस्तिका लिङदेनलाई आत्महत्या गरेकै होइन, हत्या गरेकै हो, र यो रिपोर्ट अनुसार चाहिँ सबै छर्लङ्गै देखिया छ। त्यो हामीले स्वस्तिका नातिनीलाई हत्या गरेको नै हो, आत्महत्या होइन, हत्या गरेकै हो। त्यो अदालतले चाहिँ त्यो छर्लङ्गै पानी बग्या जस्तै नै त्यो न्याय चाहिँ दिनु पर्यो, त्यही हो मेरोमा भनाइ चाहिँ। पक्कै पनि, किनभने तपाईँको कुनै व्यक्ति झुन्डिनुभन्दा अगाडि त ऊ झुन्डिएको अवस्थामा त तर्पिन्छ, हाइटमै भयो भने मात्रै मर्न सक्छ,
स्वाट्टै झुन्डिनेलाई खुट्टा टेक्यो भने कसरी झुन्डिन सक्छ? यो पनि एउटा एकदम अनौठो विषय छ। तपाईँहरूले त पहिलेदेखि नै अब यत्रो आवाज उठाइरहनु भएको छ, तपाईँहरूले चित्त बुझिरहेको छैन यी कुराहरूमा। अब तपाईँ के भन्नुहुन्छ? तपाईँ पनि स्वयं धेरै वर्ष आर्मीमा बस्नुभयो, लगभग तपाईँ रिटायरै हुनुभयो आर्मीबाटै, के भन्नुहुन्छ तपाईँ? अब पदम थापा छेत्री भन्ने उसले चाहिँ मिडिया मार्फत चाहिँ उसले चाहिँ दिएको बयानमा अब एउटा चाहिँ एउटा पङ्खाको पातामा सल झुन्ड्याएर चाहिँ मृतक चाहिँ त्यो चाहिँ खुट्टाले जमिनमा टेक्यो भनेर भनेको छ। त्यस्तो गर्दा कुनै पनि व्यक्तिले झुन्डिँदा झुन्डिएको घाँटीमा चाहिँ पासो लगाएको यदि जमिनमा खुट्टा टेकेको छ भने कुनै पनि व्यक्ति चाहिँ त्यसरी चाहिँ मर्न सक्दैन। त्यो बकाइदा त्यसले चाहिँ मारेर चाहिँ त्यसले चाहिँ पछिको त्यस्तो सेटिङ गरेको हो। फाँसी लगाएर मर्ने व्यक्ति जब जमिनमा खुट्टा टेक्छ भने कुनै पनि हालतमा त्यो मान्छे मर्दैन। अब के छ, अब के भइरहेछ? तपाईँहरू अस्ति त एयरपोर्टमा तपाईँहरू एयरपोर्ट बाटो जाम गर्नुभएको थियो, शान्तिपूर्ण आन्दोलन गर्नुभएको थियो। अब के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई र तपाईँहरूको प्रक्रिया कहाँसम्म पुगिरहेछ, के छ तपाईँहरूको अवस्था? अवस्था अब प्रहरी प्रशासनबाट पनि नियम कानुन प्रक्रिया अनुसार काम भइराखेको छ। शान्तिपूर्वक ऱ्यालीमा हामीले पनि एउटा चाहिँ गाउँ समाजको चाहिँ एउटा चाहिँ जागरुक हुने एउटा चाहिँ त्यसै सुतेर बसेको रहन्छ भन्ने कुरो एउटा चाहिँ जानकारी गराउँ। कुनै पनि प्रशासनलाई हामीले चाहिँ नराम्रो भनेका छैनौँ, पुलिस प्रशासनप्रति हामीलाई आशा छ। अब पदम थापाले दिएको मिडियामा चाहिँ बयान अनुसार चाहिँ कुनै पनि व्यक्तिले फाँसी लगाउँदाखेरि एउटा पङ्खाको पातामा सल झुन्ड्याएर चाहिँ जमिनमा खुट्टा टेकेको भनेको छ। यो कुराले छर्लङ्ग हुन्छ कि कुनै पनि व्यक्ति फाँसी लगाएर मर्छ भने उसको खुट्टा जमिनमा हुन्छ नि? त्यो व्यक्ति कहिले पनि मर्न सक्दैन, किनभने जमिनमा टेकेर घाँटीमा पासो लगाएर चाहिँ कुनै पनि मान्छे मर्दैन। एकदमै तपाईँ आर्मीमा हुने बेलामा त्यस्ता घटनाहरू तपाईँ समक्ष कहिले आएका थिए, देख्नुभएको थियो तपाईँले कुनै अब आत्महत्या गरेको झुन्डिएको अवस्थामा तपाईँले कुनै यस्तो घटना परेको परेन तपाईँको केसमा? मैले झुन्डिएको घटना त मैले देखेको हो, किनभने अब झुन्डिएको मान्छेको घटनास्थलमा चाहिँ घाँटी कसिएको हुन्छ र खुट्टा चाहिँ कुर्सीमा या कुनै पनि चिजमा चाहिँ अडेर त्यो चाहिँ पल्टिएको हुन्छ। तकरिबन 2-2.5-3 फिटसम्म चाहिँ जमिनदेखि चाहिँ मृतकको चाहिँ खुट्टा माथि भएको झुन्डिएर मरेको व्यक्ति चाहिँ अब यहाँ चाहिँ पदम थापाले भनेको छ मिडिया मार्फतमा चाहिँ अब उसले चाहिँ घाँटीमा पासो लागेको छ, खुट्टा जमिनमा छ भने जब फाँसी लगाएको मान्छेको चाहिँ जमिनमा खुट्टा हुन्छ भने त्यो व्यक्ति कसरी मर्न सक्छ? त्यो त बनावटी, उसले चाहिँ पहिला मारेर त्यसपछि उसलाई चाहिँ एउटा योजनाबद्ध तरिकाले चाहिँ एउटा चाहिँ झुन्डिएर मरेको भन्ने चाहिँ उसलाई चाहिँ उभ्याएर चाहिँ त्यस्तो खेल रचेको हो। तपाईँको भनाइ पहिला मारियो, मारिसकेपछि योजनात्मक तरिकाले त्यो झुन्ड्याउने नाटक गरिएको थियो तपाईँको? हजुर, यो चाहिँ झुन्ड्याउने एउटा नाटक बनाएको, झुन्ड्याइएको देखाउनलाई एउटा नाटकीय गेम हो यो तपाईँको भनाइ। हजुर, दर्शकबिन उहाँको बाबाले स्पष्ट गर्नुभएको छ कि यो चाहिँ एकदमै यो गेम गरिएको हो, यो प्लानिङका साथमा भएको हो। पहिला उहाँलाई मारिसकेपछि उहाँलाई झुन्ड्याउने कोसिस गरियो भन्ने उहाँको भनाइरहेको छ। हामीले जस्ताको तस्तै उहाँका कुराकानी पेस गऱ्यौँ र अब अन्तिम चरणमा लगभग दर्शकहरूलाई अन्तिम चरणमा के भन्न चाहनुहुन्छ र तपाईँको यो फैसला चाहिँ कहिलेसम्म हुन्छ भन्ने छ? अदालतमा तपाईँहरूको मुद्दाको फैसला चाहिँ कहिलेसम्म हुन्छ? फैसला अब भोलिका दिनमा चाहिँ मिसिल फाइल चाहिँ सरकारी वकिल साहब कहाँ पठाउने पुलिस प्रशासनले चाहिँ जानकारी दिएको छ। अब त्यसमा चाहिँ पुलिस प्रशासनपट्टि चाहिँ हामीलाई चाहिँ न्याय पाइन्छ भन्ने विश्वास छ। यसमा चाहिँ अब मिडिया मार्फतमा पदम थापा छेत्रीले दिएको बयान अनुसारले पनि छर्लङ्ग छुटिएको छ कि पासो लागेको व्यक्तिको खुट्टा जमिनमा छ, घाँटीमा पासो लागेको छ भनेर चाहिँ जब जमिनमा खुट्टा हुन्छ भने त्यो मान्छे कहिले पनि मर्न सक्दैन। यही कुराले चाहिँ प्रष्ट पारेको छ कि पहिला उसलाई चाहिँ कुटपिट गरेर मारेर अनि पछि चाहिँ एउटा झुन्ड्याउने एउटा बहाना बनाइएको छ।
अब अदालतको उसमा चाहिँ अब मिसिल फाइलहरु चाहिँ सरकारी वकिल कहाँ पुगिसकेपछि उहाँहरुबाट चाहिँ कुन दिन चाहिँ अब फैसलाको बस चल्छ त्यो कुरा जानकारी पाउन बाँकी नै छ। दर्शकबिन तपाईले सुनि सक्नुभयो उहाँको भनाई बारम्बार यही मात्रै रहेको छ कि कुनै व्यक्तिले यदि फाँसी लगाएर झुन्डिएर आत्महत्या गरेको हुन्छ भने उसले भुइँमा खुट्टा कसरी छोएर चाहिँ आत्महत्या गर्न सक्छ भन्ने विषयलाई लिएर बारम्बार उहाँका बाबाले गुनासो गरिरहनु भएको छ। भोलिका दिनमा पक्कै पनि अदालतबाट उहाँ पीडित पक्षले न्याय पाउनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। साथसाथै निरन्तर तपाईँहरूलाई आगामी दिनमा अन्य दिनमा भएका घटनालाई निरन्तर रिपोर्टिङमा पेश गर्नेछु भन्दै आजको लागि म यस स्थलगत रिपोर्टिङबाट बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।